नमस्कार दर्शकहरु, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको यो श्रृंखलामा हामी पुनर्गठित भन्नुपर्छ फेरि एकीकरणपछिको राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष सूर्यबहादुर थापासँग कुराकानी गर्नेछौं। मुख्यतया राजनीतिको यतिखेरको यो चरणबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्न खोजेको हो, उसको अबको गन्तव्य बाटो कस्तो तय गरिएको छ, यी विषयमा मुख्यतया केन्द्रित हुनेछ आजको यो कुराकानी। स्वागत छ यहाँलाई। धन्यवाद। र तपाईँलाई बधाई पनि कि तपाईँ फेरि निर्वाचित भएर आउनु भएको छ र अब संविधान सभाको यो दोस्रो महत्त्वपूर्ण चुनावभन्दा अगाडि तपाईँ हाँक्दै हुनुहुन्छ एउटा पृथक शक्तिलाई। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरणपछिको यो पुनर्गठनपछिको यो पार्टीको अबको उद्देश्य के हो? तपाईँहरूले यो एकीकरण जुन गर्नुभएको छ, यो महाधिवेशनबाट, एकताको महाधिवेशनबाट लिनुभएको मुख्य एजेन्डा र बाटो के हो? अब यसका के अरे केही विविध पक्ष नै छन् भनेर भनौँ। नम्बर एक त के भन्नुहुन्छ भनेदेखि सानसानो टुक्रामा विभाजित भएर बसेका प्रजातान्त्रिक शक्तिहरूलाई नेपालको यो सन्दर्भमा एक गराउनु पर्ने, जहाँसम्म हुन्छ एक गराएर लिएर जानुपर्ने, यो चाहिँ राष्ट्रिय आवश्यकता हो। दोस्रो के भनेदेखि के अरे अब हामीहरूले अरू एउटा राष्ट्रिय शक्ति चाहिने, यो प्रजातान्त्रिक शक्ति चाहिने के अरे नेपालमा दर होस् भन्ने उद्देश्यले यी पार्टीहरू मिलाउने क्रम गरेको र हाम्रो यतिमा मात्र सीमित भन्ने कुरा होइन। हामी आफूमा त यो गर्यौँ, अन्य त्यस्तो शक्तिहरू छन् भने पनि एक त नजिक आउने प्रयत्न, दोस्रो निर्वाचनको समयमा चाहिँ नि यो शक्तिहरूको एउटा गठबन्धन भनौँ, एलायन्स भनौँ, प्रजातान्त्रिक शक्तिहरूको त्यो गराउनु नितान्त आवश्यक छ नेपालको परिवेशमा, आजको परिवेशमा। यिनै दुईवटा कुरालाई लिएर हामीहरू चाहिँ नि यो एक हुने क्रमलाई अगाडि बढाएका हौँ। तपाईँले पहिला पनि भन्नुहुन्थ्यो, जतिखेर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यतिखेर पनि, अब कङ्ग्रेसको नेतृत्वमा भए पनि एउटा चाहिँ प्रजातान्त्रिक गठबन्धन बन्न आवश्यक छ, त्यसमा हामी जान तयार छौँ भन्दै हुनुहुन्थ्यो। अब के त्यसको नेतृत्व तपाईँले भन्नुभएको त्यो प्रजातान्त्रिक गठबन्धनको नेतृत्व तपाईँले गर्ने हो? अब हेर्नुहोस् के अरे यो फलानाले गर्ने भनेर भन्ने उद्देश्य लिएर गऱ्यो भनेदेखि नेपालको सन्दर्भमा त्यो चाहिँ नि लाभदायक हुँदैन, त्यस कारणले यसलाई ओपन छोड्नुपर्छ, जसोकोले ल्याओस् एउटा एग्रिएबल, जो आउँदछ आएर चाहिँ नि मूल उद्देश्य चाहिँ के हो भनेदेखि प्रजातान्त्रिक शक्तिहरू नजिक आउनु, जुन फर्ममा हुन्छ नजिक आउनु उद्देश्य भएको। त्यो जुन तपाईँहरू गठबन्धन भन्दै हुनुहुन्छ, गठबन्धन गर्ने र त्यो चुनावी गठबन्धन पनि हुनसक्छ, कार्यगत एकता मात्रै पनि हुनसक्दछ त्यो भन्दै हुनुहुन्छ, त्यसमा को अटाउँछन्? कङ्ग्रेस, एमाले लगायत सबै अटाउँछन् अथवा माओवादी बाहेक सबै अटाउँछन् अथवा को अटाउँछ? होइन, यसो हेर्नुहोस्, अब यसमा के भन्नु छ भने प्रजातन्त्रमा विश्वास गर्ने प्रजातान्त्रिक शक्तिहरू जम्मै के अरे अटाउँदछन् यसमा। यसमा अब भनौँ प्रश्न उठ्दछ इमिडिएटली, अब कङ्ग्रेस आदि त अब अटाउने भइहाले, त्यो सोझो एमालेको के हुन्छ त भनेर भन्ने प्रश्न उठ्दछ। एमाले चाहिँ अब करिब करिब ऊ सोसल डेमोक्रेट भइसकेको अवस्था छ, त्यस कारणले ऊ पनि अटाउने नै अवस्था छ यो घडीमा। भनेको नेपाली कङ्ग्रेस, एमाले तपाईँहरूदेखि बाहेक अरू चाहिँ अटाउँदैन, को अटाउँदैन? अन्य पनि साना दल होलान् जो प्रजातन्त्रमा विश्वास गर्ने छरिएर रहेका केही त्यस्ता छन् भने, साना साना दलहरू पनि हुन सक्छन्, त्यस्ता हुन सक्दछन्, ती अटाउन सक्दछन्। अब यसको लागि के हुन्छ भने अर्को यो अहिले गठबन्धन भन्नुहोस्, एलायन्स भनेर भन्नुहोस्, यसरी जाने भन्ने कुरा यो धर्मशालाको कन्सेप्ट पनि होइन,
जो मन लाग्यो आयो गयो बस्यो के अरे ऊ गर्यो जम्मा भयो राति सुतार सँगै सुत्यो के अरे गयो त्यो धर्मशाला पनि होइन यो चाहिँ खास उद्देश्य र खास सिद्धान्तका आधारमा हुनुपर्ने हो यसको मूल उद्देश्य चाहिँ के भन्नुहुन्छ भने नेपाल चाहिँ नि प्रजातान्त्रिक नेपाल बनोस् विश्वको यो समुदाय विश्व समुदायमा चाहिँ नि ऊ उभिँदाखेरि कहाँ उभियोस् भनेदेखि चाहिँ नि प्रजातान्त्रिक विश्व समुदायमा चाहिँ उभिन सक्ने स्थिति होस् भन्ने उद्देश्यमा यी प्रयत्नहरू हुन लागेको अब चुनावको क्रममा जानका लागि यद्यपि चुनावको मिति घोषणा त भइसकेको छैन अन्तिम चरणमा पुगेको छ भनिँदैछ त्यो पनि अब अन्तिम धेरैवटा अन्तिम हुन्छन् हाम्रो कुन चाहिँ चरणको अन्तिम हो त्यो थाहा छैन अब चुनावभन्दा अगाडि तपाईँहरू चाहिँ के गर्नु चाहिँ के हुन्छ के कङ्ग्रेस एमालेसँग तपाईँहरूको वार्ता भइसकेको हो जुन गठबन्धनको कुरा गरिँदैछ त्यसका लागि अहिले भएको छैन अहिले गर्नु यसरी हतारिनु पनि जरुरी छैन छैन अब हाम्रो त अहिले तत्कालै के हुन्छ भनेदेखि चाहिँ यसरी दुईवटा पार्टी मिलेका छौँ भनेदेखि हामीले यसलाई कन्सोलिडेट गर्नु पर्यो र यो व्यवस्थित हुनु पर्यो व्यवस्थापन पक्ष चाहिँ दह्रो बनाउनु पर्यो र अर्को तपाईँको नजिक आइसकेको के छ भने निर्वाचन आइसकेको छ त्यस कारणले निर्वाचनको लागि पनि तयार हुनु पर्दछ त्यस बेला अनि के अरे यो अघि तपाईँले उठाएका कुराहरू त्यहाँ चाहिँ नि अनि अपरेसनमा आउन सक्छ जस्तो गएको चुनावको ट्रेन्ड हेर्दाखेरि जस्तो एमाले माओवादी लगायतका शक्तिहरूको जोड्ने हो भने मत सङ्ख्या अत्यधिकै थियो भनौँ धेरै नै छ भनेपछि अहिले तपाईँहरूको जुन गठबन्धनको कुरा चलिरहेको छ कतै यो प्रतिपादक त हुँदैन यसरी गठबन्धन गरेर जाँदाखेरि कतै पनि हुँदैन यो गर्नु भएन भनेदेखि प्रतिपादक के का लागि हुन्छ भने प्रजातन्त्रको लागि हुन्छ अब मलाई लाग्दैन ऊ यस अवस्थामा गएर के अरे माओवादीसँग गठबन्धनमा पुग्छ भन्ने लाग्दैन किनभने उसकै लागि पनि यो सुइसाइडल हुन्छ त्यस कारणले ऊ चाहिँ नि अब अलमोस्ट अल सोसल डेमोक्रेट भएको हुनाले अब यो डेमोक्रेसीका जब कुरा गर्दछौँ भनेदेखि ऊ थपिन्छ थपिँदाखेरि त्यहाँ चाहिँ नि अब तुलनात्मक सङ्ख्यात्मक आदिमा बढी के अरे हुन्छ र अर्को साइजमा पनि बढी हुन जान्छ र यसले चाहिँ नि काम गर्दछ जस्तो मलाई लाग्छ निश्चय पनि जनताले यसको फैसला गर्ने नै हाल्नेछन् भोलिका दिनमा गएर अब अहिलेको प्रसङ्ग अलिकति हामी जोडौँ तपाईँहरूको एकता जुन तिन वर्षदेखिको अथक प्रयासको सफलतापछि भयो भनौँ होइन अब यसपछि पनि तपाईँहरूले राप्रपा नाम गरेकै अर्को एउटा दललाई त बाहिरै छोड्नु भएन त्यो सम्भव भएन त्यसका केही बाहिर सुनिएको देखिएको कुरा चाहिँ के भने तपाईँहरूको राजतन्त्रप्रतिको धारणाका कारणले गर्दाखेरि नेपालमा राजतन्त्रको आवश्यकताको जुन कुरा छ यसका कारणले गर्दाखेरि मात्रै यो छुट्टिएको हो यो अलग अलग भयो यो फरक फरक भयो भनिएको छ अरू पनि केही डिफ्रेन्सेसहरू छन् मलाई लाग्छ हेर्नुहोस् कार्यक्रमहरू सोचाइ र जहाँसम्म त्यहाँ भइरहेका व्यक्तिहरू छन् यी सबै कुराको वेभलेन्थ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग पनि कुरा गऱ्यौँ कुरा गर्दाखेरि अरू जम्मै कुरा अघि नै मैले भने ती विभिन्न पक्षहरू मिले तापनि सैद्धान्तिक धरातलमा गएर फरक पर्यो अब सैद्धान्तिक धरातल कस्तो छ भनेदेखि अब उनीहरूले जस्तो भन्नु प्रष्ट रूपमा गणतन्त्र र संहिता स्वीकार गरे आधारभूत पक्ष उसले जो समातिराखेका छ उसले छोडिदिनुपर्छ त्यो अहिलेसम्म समातेर हिँडेको अब उसको पक्षलाई हामीले नेपालको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सैद्धान्तिक पक्षलाई हामीले पगड्यौँ भनेदेखि हामीले गणतन्त्र र संहिता छोड्नुपर्छ छोडेको अवस्था हुन जान्छ त्यस कारणले यहीँ आएर कुरो मिलिराखेको गणतन्त्र र संहितालाई चाहिँ स्वीकार गर्दाखेरि उहाँहरूलाई छोड्नुपर्ने अवस्था आयो जति बेला पनि यो हुँदाखेरि अरूमा कुनै विभेद छैन त्यो मात्र होइन उहाँहरूको संहितामा पनि रिजर्भेसन छ त्यो पनि अलिक प्रष्ट हुनुपर्छ तर त्यत्तिको होइन अलिक धुमिल छ
राजतन्त्र राजतन्त्र भइसकेपछि त्यसमा फेरि संघीयता रहँदैन पनि नि हैन अहिले यो चाहिँ के सुधार्ने अथवा यसलाई चाहिँ परिमार्जन गर्ने यो के होइन बिल्कुल त्यो विगतमा जसरी भएको थियो त्यही हुनु पर्यो त्यही गरेर चुनाव गराऊ र चाँडो चाहिँ नि संविधान सभा बनेर संविधान बनोस् यो ठाउँमा अब यसलाई सिँगार पटार गर्ने तपाईँको सिँगार पटार अब आउँदो चुनावमा गराउनु जस जस जति जति मन लाग्छ आवश्यकता अनुसार गरेर हुन्छ अहिले चाहिँ त्यस्तो गरेर विवाद गर्नु चाहिँ नि यो के भने अर्थहीन र तपाईँको मूल उद्देश्यसँग भेट्न खाने कुरा हो भनेपछि अहिले यो समय यसरी भन्दै गर्दा नेपालमा धेरै वर्ष यत्तिकै बिताइएको पनि छ यस्तै यस्तै विविध कारणहरूले के त्यस्तो समय बिताउने मेलो त गरिएको होइन यो त्यो मेलो भनेर नियतमा शङ्का नगरौँ किन भन्नुहुन्छ भने कि यो सरकारलाई त्यस्तो नियत राख्नुपर्ने गुन्जास पनि छैन आवश्यकता पनि छैन गुन्जास के मानेमा छैन भने यसलाई निश्चित मङ्सिरसम्म चुनाव गराऊ भनेर आएको कुरा मलाई लाग्दछ चुनावमा के अरे मङ्सिरमा चुनाव भएन अथवा भयो भनेदेखि मङ्सिरभन्दा पछाडि यो सरकारको आयु मङ्सिरमा आयु छैन अब अन्तर्राष्ट्रिय समुदायको कुराकानी गरौँ अन्तर्राष्ट्रिय समुदायले यतिखेर नेपालमा चुनाव चाहेको छ र नेपाली जनताले पनि चाहेका छन् यो आवश्यकता पनि हो यति सबै भनिरहँदाखेरि अघि तपाईँले भन्नुभयो जुन गठबन्धन प्रजातान्त्रिक गठबन्धन यसलाई सहयोग गर्ने कुरा कस्तो भएको छ कुन कुन अन्तर्राष्ट्रिय समुदायले कसरी यो गठबन्धनलाई सहयोग गर्छन् त्यस्ता केही कुराहरू छन् होइन अब कुरा के हुन्छ भन्नुहुन्छ भने विश्व समुदाय निश्चय नै के चाहन्छ भने जस्तो छिमेकी राष्ट्रकै कुरा गरौँ अन्य विश्व समुदाय अन्तर्राष्ट्रिय के अरे समुदाय यो जम्मैहरू नेपालमा तपाईँको नेपाल प्रजातान्त्रिक नेपाल बन्नुहोस् भन्ने नै हेर्न देख्न सुन्न चाहन्छन् तपाईँको उनीहरूको इच्छा त्यही हो तर होइन हठात नेपालले कुनै कुराहरू छान्यो भन्ने अब्जेक्सन गरेर बस्ने ठाउँ पनि छैन उनीहरू गर्दैनन् तर प्रिफरेबली उनीहरूले चाहने के हुनुहुन्छ भनेदेखि चाहिँ नि प्रजातान्त्रिक नेपाल त्यही त त्यसका लागि कुनै सहयोग त्यस खालको चाहिँ कुनै योजना आएका छन् होइन योजना भन्दा पनि उनीहरूले राजनैतिक वृत्तमा उनीहरूले सहयोग गरेर हिँड्ने उनीहरूको काम हुँदैन त्यो राम्रो पनि नहोला गर्दा नि गर्दैन उनीहरू उनीहरूले कहाँ उनीहरूको पूर्ण रूपमा सहयोग हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो निर्वाचन गराउने तात्पर्यको लागि त्यो वातावरण बनाउने तात्पर्यको लागि खास गरिकन त्यो के पर्छ भने निर्वाचन आयोग नै पर्दछ उसलाई चाहेको आवश्यक परेका सहयोग इत्यादि चाहिँ नि गर्न उनीहरू एकदम बिल्कुल तत्पर हुन्छ तपाईँहरूको एकताको महाधिवेशनमा फेरि लागौँ त्यतिखेर धेरै अगाडि भन्ने गरिन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यी बुढाखाडाहरूको चाहिँ पार्टी हो भनिन्थ्यो यद्यपि तपाईँहरू अहिले पनि हुनुहुन्छ ज्येष्ठ नेतृत्वकर्ताहरू अहिले पनि हुनुहुन्छ तर हामीले देख्यौँ कि प्रजातान्त्रिक पद्धतिबाट मतदान हुँदाखेरि धेरै धेरै मत लिएर आएर युवाहरू आएका छन् यसलाई कसरी तपाईँ व्यक्त गर्न चाहनुहुन्छ यसले गरेको सङ्केत के हो तपाईँको पार्टीमा अब हेर्नुहोस् अधिवेशन नगरेको धेरै वर्ष भयो न मैले जनशक्ति पार्टीको नै अधिवेशन गराएको अवस्था थियो न राप्रपाले यतापट्टि राष्ट्रिय प्रजातन्त्र पार्टीले यतापट्टि आएर कुनै अधिवेशन अगाडि गराएको थियो तर यतापट्टि आएर गराइसकेको अवस्था थिएन र यसै बिचमा साधारण मान्छेको कमेन्ट चाहिँ नि यी पार्टी भनेको चाहिँ नि पञ्चायतबाट आएका हुन् र यो पार्टी चाहिँ परम्परा मान्ने के अरे ऊ गरेको हुनाले यसमा चाहिँ नि उमेर पुगेका मात्र हुन्छन् नयाँ युवकहरू युवा पिँढी यसमा हुँदैन भन्ने कुरा दाबी अरूको छ अब त्यसलाई केही हदसम्ममा
मैले रुल आउट गर्न पनि सकिन सकेको थिइनँ. तर आश्चर्य कुरा के भन्नुहुन्छ भने यसपालि अधिवेशनको समय फिक्स गरेपछि यहाँ सुरु भयो. सुरु भएपछि हामीले एउटा नयाँ व्यवस्था अब यो के अरे अध्यक्ष के अरे हुने क्रममा चाहिँ नयाँ समझदारी गर्ने कुराहरू गर्न लाग्दाखेरि उनीहरूलाई उनीहरूसँग पहिला सम्झाउनुलाई त्यो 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 फर्मुलाहरू त्यो विषयवस्तु सम्झाउनु लागि सभापति जतिलाई बेग्लै भेट्नु पर्यो. मैले मेरै घरमा भेटेँ उहाँलाई भेटेर 75 आउनुभएको थियो. आउँदाखेरि 60% तपाईँको बिल्कुल भनेको तपाईँको 50% त युवा नै छन्, 10% अलिकति ढल्केको अलिकति ढल्केको त्यसलाई बुढो भन्न नमिल्ने तपाईँको. त्यो देख्दाखेरि मेरो हौसला धेरै बढ्यो. भनेको मैले आफैले आकलन गर्न सकेको रहन्छु. मेरो आफ्नै धारणा तपाईँलाई पनि लागेको हुन्थ्यो कि सबै चाहिँ उमेर पुगिसकेका ज्येष्ठ नागरिकहरू नै चाहिँ जम्मा भएको छौँ कि भन्ने थियो होला. अरूले भनिरहेकै कुरामा म पनि त्यसैमा बगिराखेको जस्तो लाग्यो अहिले देख्दाखेरि. तर त्यो आएका प्रतिनिधिहरूमा तपाईँको जो सभापति खास गरिकन सभापति हो, त्यो मेन मान्छे त सभापति हुन् त्यहाँ 75 सभापति, सभापतिमा 60% तपाईँको युवकहरू. म आफै आश्चर्यमा छु र खुसी पनि लाग्यो मलाई. अनि त्यहाँबाट अब यसले चाहिँ नि गति लिन्छ भन्ने कुरा, यो गति लिन लाउनु पर्ने र गति लिनुपर्छ अब आउने निर्वाचन इत्यादिमा भन्ने अभिष्ट हुँदाहुँदै पनि त्यो अब कतिको साकार हुनसक्छ भन्ने कता कता शङ्का हुनु त स्वाभाविकै थियो. तर जब मैले त्यो समूह देखेँ, त्यो देखेपछि मलाई पुरा विश्वास भयो यदि हामीहरू कार्यक्रम अगाडि सारेर यसलाई राम्ररी मोबिलाइज गर्न सक्यौँ भनेदेखि चाहिँ नि एउटा सफलतामा पुग्न सक्ने. यो एउटा उत्साहको कुरा तपाईँले भन्नुभयो. चुनौती पनि त छ नि तपाईँहरू सामु. तपाईँहरूले ठम्म्याएको चुनौती के हो यतिखेर? राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य चुनौती हो चाहिँ के? अब हेर्नुहोस्, चुनौती भनेको अब यस बेला आएर चाहिँ, अघि चुनौती के थियो भने राजनीतिक वित्तमै अन्य राजनीतिक प्रजातान्त्रिक शक्तिले मानिने कि नमान्ने, एउटा उनीहरूले दलको रूपमा अथवा हर कुरामा स्वीकार आफू समकक्षमा स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा थियो. अब हामीहरूले त्यो कक्षमा पुग्नुपर्ने आवश्यक छ. साइकोलोजिकली पनि तपाईँको अरू दृष्टिकोणले नि, कार्यक्रम दृष्टिकोणले पनि मलाई लाग्छ अहिलेको जो वातावरण आयो, जसरी हामीले अधिवेशन गऱ्यौँ, अधिवेशन पछाडि जुन किसिमको प्रतिक्रिया इत्यादि आउँदाखेरि म धेरै नै उत्साहित भएँ. र खास गरिकन तपाईँको मिडियाको तर्फबाट जसरी रेस्पोन्ड भयो, जुन चुरो कुरामा पक्रेर उनीहरूले अलिकति हाइलाइट गरे गर्दाखेरि मलाई एउटा खुसी लाग्यो कि यो ठिक दिशातिर गइरहेछ भन्ने कुरा. अब यो त भयो, तर चुनौती भन्ने कुरा के छ भन्नुहुन्छ भने दुईवटा कुरा अत्यन्तै. एउटा तपाईँले सङ्गठनात्मक ढाँचालाई अहिले त फ्रेमवर्क बनाएर तपाईँ यहाँसम्म आउनुभयो, जस्ट फ्रेमवर्क भनौँ. अब यसमा आत्मा भर्ने भनेको यिनै सैद्धान्तिक धार र कार्यक्रम प्रोग्राम वाइज तपाईँले लिएर जाँदाखेरि, प्रोग्राम भने जथाभावी मनगढन्त लिएर भएन, ठिक समय सापेक्ष मुलुकले खोजेको आजको समस्या इत्यादिलाई चिर्ने कुराहरूको प्रोग्राम लिएर जाने कुरा एउटा व्यवस्थापन गर्ने पक्ष, एउटा कार्यक्रम लिएर जाने, अर्को मोबिलाइजेसन गर्ने. सम्पूर्ण शक्तिलाई अहिले भइरहेको जो शक्ति जम्मा भयो त्यसलाई अभिवृद्धि पनि गर्ने
र भएकोलाई मोबिलाइज पनि गर्ने यो चाहिँ नि साधारण चुनौती छैन, यो अहिले हाम्रो अगाडि आएको चाहिँ सबभन्दा चुनौती किन भन्नुहुन्छ भन्ने कि चुनाव पनि अगाडि आइहाल्यो, त्यसको लागि तयारी हुने, जम्मै काम पनि गर्नुपर्ने, चुनाव पनि लड्नुपर्ने, त्यसकारणले चुनौती चाहिँ नि निकै कडा चुनौती छ। समय कम हुनु एउटा हो महत्त्वपूर्ण चुनौती रह्यो तपाईँहरूको लागि, चुनाव भने समय पनि कम के भन्नुहुन्छ भने ड्राई सिजनमा भएको भएदेखि नेपालको जस्तो सन्दर्भमा श्राद्ध तपाईँको के अरे यो दसैँ तिहार भन्ने यस्ता चाड यस्ता हुन् तपाईँको, त्यहाँ ब्रह्माले बोलाए पनि कोही जाँदैन, ब्रह्मा कहाँ बिहा परेछ भने नि निम्ता गरे भने पनि कोही छोडेर जाँदैन, दसैँ तिहार छोडेर जाँदैन तपाईँको, खेतीका टाइममा खेती छोडेर जाँदैन, त्यो भएको हुनाले यो पनि चुनौती छ। यो सबैलाई मिलाएर यो मैले भनेको कुरा व्यवस्थापन र व्यवस्थित गरेर लिएर जाने चुनौती चाहिँ कडा चुनौती छ। हामी करिब कुराकानीको अन्त्यतिर आएका छौँ। यतिखेर चार दलको संयन्त्र भनौँ, चार शक्तिको भनौँ, त्यतिखेर एउटा दल त छैन, मोर्चा छ एउटा, त्यहाँ उनीहरूको संयन्त्र गठन भएको छ र त्यो संयन्त्रमा अन्य शक्तिहरूलाई पनि अब स्थान दिने भन्ने कुरा गरिराखिएको छ। तपाईँको पार्टीको यो संयन्त्रप्रतिको धारणा के हो र यदि तपाईँहरूलाई बोलाइएको अवस्थामा सहभागी हुनुहुन्छ वा हुनुहुन्न यो संयन्त्रमा? अब यसो हेर्नुहोस्, संयन्त्र भन्नेको जस्टिफिकेसनै पहिला आवश्यकता पर्दछ, यो अहिलेको सरकारलाई सहयोग गर्नका लागि, चुनावी सरकारलाई सहयोग गर्नका लागि बनाइएको एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र। अब के भन्नुहुन्छ भने सहयोगको लागि त भनियो, तर जुन किसिमको पहिलेबाट इम्प्रेसन दिन खोजियो तपाईँको कि यो त हामीले बनाएको सरकार हो, हाम्रो के अरे आदेश र निर्देशमा चल्नुपर्छ, डिक्टेसनमा चल्नुपर्छ भन्ने जस्तो जो त्यो चार दलको के अरे व्यवस्थापनले त्यो उनीहरूले जुन इम्प्रेसन दिए त्यो प्रतिपादक भयो, वैद्य अहिले त्यसरी स्ट्यान्ड लिएर त्यसो गर्नुपर्ने पनि कारण त्यही भयो। त त्यसले के भयो भने यो गभर्मेन्टको तपाईँको अब भन्नुहोस् उसको इमेजमा पनि असर पार्यो पार्यो। त्यस कारणले अब यो चार दलैले सफल भएर अगाडि बढिराखेको भएदेखि चार दलको यो के अरे उसमा हानथाप गर्नु पर्थ्यो, हामी पनि पुग्न पाएदेखि हुन्थ्यो भन्ने कुरा थियो, तर विवादित स्थितिमा खसिया छ अहिले। त्यस कारणले बडो ठुलो कुरा होइन त्यो चाहिँ नि, यो कहीँ गएर रिडेन्डेन्ट त हुने होइन यस्तै ढङ्गले भन्ने प्रश्न पनि उठेको अवस्था छ, अब सुध्रिन पनि सक्छ, म त्यसको मतलब रुल आउट गर्दिनँ कि यो सुध्रेर जाँदैन भन्ने कुरा, तर चारवटा दल जो छन् उनीहरूसँग चाहिँ नि तपाईँको एउटा समझदारी बन्नु नै ठुलो कुरा हुन्छ। हामीलाई अहिले चाहिएको के हुन्छ भन्नुहुन्छ भने अब निर्वाचन आइराखेको छ इत्यादि अगाडि बढ्नकै लागि पनि एउटा समझदारी भयो भने पनि त्यो चाहिँ आधारभूत कुरा हुन्छ। तपाईँले सङ्केत गर्नुभयो कि उनीहरू राम्रोसँग काम गरौँ, हामी आउनु आवश्यक छैन भन्न खोज्नुभयो? कुनै जरुरी छैन, हेर्नुहोस् कुनै जरुरी छैन, तपाईँहरू राम्रो काम गर्नुहोस् यो सदिच्छा चाहिँ छ। अब त्यो सहयोग गर्ने र अथवा यो हामीले बनाएको सरकार भन्ने इम्प्रेसन दिने हो भन्ने कुरा अहिले जुन किसिम बाहिर के अरे आयो तपाईँको, त्यो त बाधक जस्तो देखियो। अब सहयोग भने पनि तपाईँको सहयोग गर्दा राम्रै हुन्छ, उहाँहरूले राम्रो निर्णय गरेर सहयोग गर्नुभयो भने त्यो सहयोगमा हामी पनि हात बढाउँछौँ, किनभने यो त निर्वाचित सरकार हो, यसलाई सहयोग पुग्नु भनेको मतलब निर्वाचन चाँडो हुनु, सफलतापूर्वक हुनु हो, हामीलाई त्यहाँ पुगिरहनु पर्ने जरुरत भन्ने कुरा नि म चाहिँ देख्दिनँ तपाईँको। त उनीहरूले गरेका कुराहरूमा राजनीतिक ठिकसँग निर्णय गरे इत्यादि भने त्यसमा हामी हात बटाउन सक्दछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ आम नेपाली दर्शकहरू जो न्युज 24 टेलिभिजन हेरिरहेका छन्? तपाईँ यति लामो अनुभवका साथ हुनुहुन्छ नेपाली राजनीतिमा र यतिखेर फेरि एकीकरण पछिको एउटा नयाँ शक्तिको नेतृत्व गरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ नेपाली? एउटै कुरा, अब धेरै कुरा त छैन, यो नेपाली राजनीतिमा र नेपालीहरूको बानी के हुने हो भने केही कुरा चाह्यो त्यो कुरा भएर केही कुरा आएपछि ज्यादा पेसेन्स नराखिकन धैर्यता नलिकन त्यसलाई उपयुक्त समय नदिकन
टिप्पणी गर्ने हाम्रो नेपालीको चरित्र जस्तो भएको छ। नर्मल टाइममा यो चरित्र भए पनि त्यसले नोक्सान गरिराखेको छैन, ऐतिहासदेखि चलेर आएको यो स्वभाव हो, त्यसमा त केही थिएन। तर अहिले निर्वाचन हुने प्रश्न खडा गर्न लागेको छ यिनै कुराले गर्दाखेरि। त्यसकारणले म के भन्छु भने अलि अलि हतार हुन्छ, अहिले टिका टिप्पणी भन्दा पनि के भने सबैको सहयोग चाहिने यो निर्वाचन होस् र यो जो राजनीतिक समाधान र भन्नुहोस् के अरे जो दल अहिले त एकाध दलले मात्र के अरे रिजर्भेसन देखाइराखेको छ हामी भाग लिँदैनौँ भनेर देखाइरहेछ भने बरु उनीहरूलाई सल्लाह दिने काम गर्नु पर्यो। टिका टिप्पणी इत्यादि गभर्मेन्टको यसो उसो भनेर भन्नुभन्दा त्यो बेला भएको छैन, अझै टिका टिप्पणी गर्ने बेला भएको छैन। उनीहरूलाई कि सबैले मानेर नेपालको समस्या हल हुने ठाउँमा तिमीहरू किन बाधा हुन्छौ? र फेरि अर्को कुरा, तिमीहरूले भाग लिएन र बिग्रियो भने त्यसको दोष त तिमीहरूको थाप्लोमा जान्छ भन्ने कुरा सम्झाइदिनु पर्यो उहाँहरूलाई। जनपक्षबाट यो सम्झाइयो भनेदेखि चाहिँ नि उहाँहरू जनादेश मान्न तयार हुनुहुन्छ र समाधान हुन्छ। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। धन्यवाद। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ, फेरि अर्को साता यसै गरी नेपाली राजनीति, नेपाली सामाजिक जीवन, नेपाली सार्वजनिक व्यक्तित्वहरूको उत्तरदायित्व लिएर उपस्थित हुनेछौँ। अहिलेलाई कार्यक्रमबाट बिदा माग्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।